ยกรายมีน้องนักกีฬาคนนู้นมาดาวกันใช่ไหมอามเล่ปานนี่เนี่ยตาลิมบากก็เถอะกรายมีน้องนักกีฬาก็สรีอุนีกรายมีน้องนักกีฬาบ่อยแล้วก็สรีอาวะกามก่อนนักเที่ยวรู้ผลผลรู้อามีเลยอะไรก็แบบขนาดจ้าตอนการีผลผลขนาดเฮริจันนี่ก็สรีขนาดสักกินจ้าระบ่อยใช่ไหมอามเนี่ยบาดีมาก็เลยสบายดีบ่นอะไรอันนี้आठ दस थरी को तरकारी बाह्र महिना खानु पर्ने रहेछ हामीहरूलाई भन्ने कुरा यसो हारा भन्ने कार्यक्रमले हामीलाई सिकाएको छ। अनि त्यसभन्दा पछि अब हामीहरूले चाहिँ नि सुरुमा चाहिँ नि यो सुनौलो हजार दिनको महिला तथा गर्भवतीहरूलाई बच्चाको आमालाई चाहिँ हामीले चाहिँ नि हरेक बार खानाचार खानेकुराहरू खुवाउनु पर्दो रहेछ। दुई वर्षभन्दा कमको बच्चाको चाहिँ नि मानसिक विकास 80% बढ्ने हुनाले चाहिँ नि हरेक बार खानाचार खानेकुराहरू बच्चाहरूलाई खुवाउनु पर्ने रहेछ भन्ने कुरा पनि हामीलाई सुहारा कार्यक्रम आएपछि हामीलाई थाहा भयो। त्यसै भएर अनि यो सुहारा कार्यक्रमले हामीलाई पहिला पहिला बिउहरू बाँड्नुहुन्छ बेला बेलामा मौसम अनुसारको। अनि हामीहरूले चाहिँ नि पहिला तालिम लिएपछि कुखुराको अन्डा तथा मासु चाहिँ नि खानुपर्ने रहेछ भन्ने कुरा पनि थाहा भयो। त्यसैले कुखुरा पाल्ने व्यवसायी बनेको छु म चाहिँ। अनि कुखुरा पहिला हामीहरूलाई पनि बाँड्नु भएको थियो ग्रामीण नमुना कृषक प्लस सुनौलो हजार दिनको आमा र बच्चालाई पनि दिनुभएको थियो। अनि उहाँहरूले चाहिँ नि कुखुरा चाहिँ नि पहिला पहिला पुर्खाहरूले चाहिँ छोएर पाल्ने कुखुराहरू अर्का ठाउँ गरी बिराम गर्ने अब स्यालले लैजाने अब गाडीको बाटोमा हुँदा बाटो गाडीहरूले कुखुरालाई नोक्सान गर्ने जस्ता कुराहरू धेरै नोक्सान भइरहन्थ्यो। अब अहिले चाहिँ नि सुधारेर बारेर अब अर्डर बन्ने खोर बनाएर कुखुरा पाल्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीलाई थाहा भयो। त्यही भएर हामीले चाहिँ अहिले मैले कुखुरा पालेर अहिले कुखुराको फर्म दर्ता गरेर अनि न्यु ह्याम्पसायर र ब्ल्याक अस्ट्रेलिया भन्ने कुखुराको चल्ला चाहिँ मैले बुटोल दिबाट मगाएर मैले यो कुखुरा व्यवसाय गरेको छु। अनि योभन्दा पछाडि चाहिँ नि योभन्दा अगाडि हामीले तालिम पहिला तालिम नै सुहारा कार्यक्रममा तालिममा लैजानुभयो हामीलाई 5 दिनको तालिम कुखुरा पालन सम्बन्धी 10 दिनको। अनि तालिममा पनि गएर आएको हो। अनि कुखुरालाई रानखेतको खोप कसरी लगाउने कुखुराले अन्डा कसरी कति पार्छ कति अवधिसम्म पार्छ के औषधीहरू खुवाउनु पर्नेछ भन्ने कुरा पनि ज्ञान भयो। अनि यसले हामीलाई धेरै तालिमले धेरै सहयोग गरेको छ। हामीलाई व्यावसायिक योजना सम्बन्धीको तालिम पनि हाम्रो धादिङ बिचमा भएको थियो। यो तालिम भएपछि नै हामीलाई अनिखेरि व्यवसाय गर्दाखेरि कसरी योजना गर्नुपर्ने रहेछ हाम्रो खर्च कसरी खर्च कति लाग्दो रहेछ हामीले खर्च केमा गर्नुपर्ने सबै हिसाब किताब राख्नुपर्ने हाम्रो पहिला चाहिँ थिएन। यो तालिम भएपछि हाम्रो तालिम हाम्रो भएपछि नै अनि सबै हिसाब गरेर नाफा नोक्सान कसरी गर्ने कसरी नाफा आफूले लिन सकिन्छ न घाटा भइरहेछ कि भन्ने कुरा पनि थाहा भयो। आफूले मात्रै गरिखाउनु नभनेर समूहलाई पनि कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ हामीले पहिला समूह बस्ने पैसा उठाउने अनिखेरि पैसा लगानी गर्ने कोही महिलाहरूले चलाउनु चाह्यो भने अब लैजाने जस्तो कुरा भइरहेको थियो। अरू कुरा खासै केही पनि थाहा थिएन। अनि हामीलाई चाहिँ यो दर्ता गएपछि नि हामीले धुने नगरपालिकाबाट पाउने सुविधाहरू के पाउनु रहेछ धेरै सुविधाहरू पाउने रहेछ हामीहरूले। अनि दर्ता गऱ्यौँ समूहको पनि दर्ता गरेर अनि प्यानमा पनि दर्ता भयो। अनि त्यसपछि यो दर्ता गर्नलाई पनि कागजपत्र के गर्ने कहाँ बुझाउने केही पनि थाहा थिएन। अनि सुहाराको अब सरमेर हुनलाई धेरै कुराहरू सोधेर चाहिँ नि हामीले थाहा नभएको कुराहरू सोध्ने अनि कसरी बुझाउने के कागजपत्रहरू चाहिन्छ भने धेरै सहयोग गर्नुभएको छ उहाँहरूले पनि। अनि हामी समूहलाई पनि दर्ता गरेर अलि धुने मेसिन नगरपालिकाबाट पाउने सम्पूर्ण हामीले अब अहिले जुन बाख्रा पालनको लागि छ पहुँच तालिममा गऱ्यौँ। अनि तालिमपछि बाख्रा किन खरिद गर्नु 1 लाख रुपियाँ हामीले दिनुभएको छ नगरपालिकाबाट। 1 लाख पनि सबैजनाले बाख्रा पालेको छौँ मैले लगाएर अरू दिदीबहिनीहरूले बाख्रा पाल्नु भएको छ। अनि यसै गरी ह्याचिङ मिसिन पनि अब कुखुराको चल्ला अब अन्त भैयाहरूले बाहिर ल्याउने खोप नलगाएको चल्लाहरू लिएर आउने घरको कुखुरा पनि मोड्ने भएको कुखुरा पनि मर्ने अब अन्डा बर्फु जस्ता सङ्क्रामक रोगहरू आएर धेरै कुखुराको खोरै खाली भयो। अनि मैले चाहिँ यसरी नजरलाई मध्यनजर गरेर म आफै व्यवसाय गर्छु भनेर चाहिँ अनि कुखुरा
อนาคตอาภัยเลยคุรลินมิชชันเซนน้องอะไรไปกันไปเลยไปเที่ยวบ้านอากาศีล็อกดาวน์บ่อยมาเรื่อยคุระบกอนาบกเกอร์มาไปมาบาลาดุสมาลอยยานพอนี่อุ่นเที่ยวเดี๋ยวเรื่องอนาคตคืนนี้อาบัดจอลลาก็ที่นิสกันมาเดี๋ยวน้อยเดี๋ยวนี้อันดูดินเสียอันดาลอยวันนี้ที่สั่งสุดามาเรื่อยจอลลามาเรื่อยเดี๋ยวนี้เป็นบ่อยอันเดี๋ยวเรื่อยมาเลยอยู่ใจนี่การบ้าบ่อนนี่น้องกับปาลิกาเลยมาเรื่อยแบบพอสตาร์มาก็รู้เลี้ยงก็เอร์อันนี้อาจจะมีสิ่งปนีมาเลยปากโอ้เอสมาบ้าเลยอยู่ใจนี่อาภัยลิกินน่ะพอเรียวแบตเตอรี่ใจอาภัยลิกินน่ะปนเสียจอลไลน์หรือการก็เบลามาใจนี่กูอ่านวันนี้ละอันนี้สมอมาร์ฟัดป้าก็อ่านด้วยจริงมิชินสมอก็ดีดีบอลแล้วสุนอร์อ่ะแต่ดินก็อามาดีดีบอลอยู่แล้วใช่ไหมอ่ะมีอร่อยแล้วนะสูตรมูลเลม่ามูลเล่เด็กที่ก่อเรก็ชูอันดับปนิสอร่อยแล้วนะกรีดมาพอตาที่ไปก่อนก่อเรก็ชูแล้วจอลลาปนิอร่อยแล้วนะเยาวรามาปอที่ดอสรูเบ่ปอที่มามูลเล่เด็กที่ไปดินก่อเรก็ชูजल वायु अनुकूलन भयो भने चाहिँ नि खुल्ला खेतीपाती गर्ने मान्छेहरूलाई कृषकहरूलाई धेरै नै असर परिरहेको छ अब असिना पर्दिने अब जतिखेर पानी पर्दिने भएको कारणले गर्दाखेरि चाहिँ नि असर गर्ने भयो अनि त्यस हुनाले अब अहिले चाहिँ नि अब प्राविधिक तरिकाले खेती गरेर बारेकाल तरकारी फलफुल फलाएर चाहिँ नि आम्दानी राम्रो लिन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ नि अब मैले पनि सोचाइ गरेको छु प्लास्टिक टनेल हालेर थोपा सिँचाइ भएर चाहिँ नि उत्पादन राम्रो हुन्छ बारेकाल तरकारी फलफुलहरू फलाउन सकिन्छ भन्ने चाहिँ नि लागेको छ अब परम्परागत कुखुरा पाल्दाखेरि चाहिँ नि अब कुखुराको सुलीले पनि धेरै रोगहरू लाग्दो रहेछ अनि धेरै रोगहरू लागेपछि कुखुरा पनि मर्ने कुखुराको मृत्यु पनि धेरै हुने उत्पादन लिने पनि नसकिने मान्छेहरूलाई पनि रोग लाग्ने हावाबाट पनि धेरै रोगहरू लाग्दो रहेछ अनि त्यस कारणले हुँदा अब अहिले जुन हामीले यो तालिम प्राप्त दस दिनको तालिम गएर गएर सुहार अन्तर्गत तालिम लिएर आइसकेपछि चाहिँ कुखुरालाई कुन समयमा रानखेतु खोप लाउने कुन समयमा घमारो खोप लाउने टाइम टाइममा अब जुगा औषध पनि खुवाउनु पर्ने गऱ्यो भने कुखुराको मृत्यु दर पनि घट्ने अनि हाम्रो उत्पादन बढ्ने कारणले गर्दाखेरि चाहिँ नि सबैलाई राम्रो भएको कारणले गर्दा कुखुरा पाल्ने योजना बनाएर मैले कुखुरा पालेको छु अझै पनि अब सुहारा नगरपालिकाको साथ सहयोग पाएँ भने अझै पनि अझ धेरै कुखुरा पाल्ने मेरो योजना छ साथै सम्पूर्ण दिदीबहिनीहरूलाई पनि आफूले सिकेको कुराहरू सिकाएर उहाँहरूलाई पनि व्यावसायिक बनाएर उहाँहरूलाई पनि अब व्यवसायिक कृषि तथा कुखुरा पालेर चाहिँ आफूले चाहिँ अगाडि बढाएर हामीले अब विदेश जान नपर्ने गरी हामीले आम्दानी लिन सकिन्छ भन्ने मेरो बुझाइ छ